सो हेलो गाइज, के छ खबर। आजको टपिक चाहिँ रहेको छ सिम्पल स्ट्रेस एन्ड स्ट्रेनको चाहिँ भौकाल न्युमेरिकल। र भौकाल न्युमेरिकलमा चारवटा न्युमेरिकल हुन्छ र चारवटै चाहिँ इम्पोर्टेन्ट नै छ र तपाईँलाई चाहिन्छ भने कमेन्ट गर्नुहोला। अनि आजको टपिक चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनेछ। यो चाहिँ के छ भने हाम्रो क्यालकुलेट गर्न भनिरहेछ हाम्रो फिगर 1.3 जुन फिगर देखाइदिन्छु अहिले। सो द राउन्ड स्टिल रड सपोर्टेड इन recess and surrounded by coaxial brass tube. The upper end of rod is 0.1 mm below the that of the tube, and axial load is applied to a rigid plate resisting on the top of the tube. माथि चाहिँ त्यस्तो छ, टपमा चाहिँ केही ट्युब छ, यहाँ हेर्न मिल्छ यतातिर, यसरी चाहिँ मिल्छ हेर्न। अनि चाहिँ के छ भने पहिला क्वेसन पढौँ हामी, त्यसपछि हामी हेर्छौँ। अनि के द अप्पर प्लेट चाहिँ 0.1 mm तल थियो हैन। र के छ डिटरमाइन द के हुन्छ म्याग्निट्युड अफ द म्याक्सिमम पर्मिसिबल लोड इफ द कम्प्रेसिभ स्ट्रेस इन द रड इज नट टु एक्सिड 110 मेगान्युटन पर मिटर स्क्वायर एन्ड द्याट अफ ट्युब इज नट एक्सिड टु 80 मेगान्युटन पर मिटर स्क्वायर छ। र फाइन्ड अर्को चाहिँ एमाउन्ट by which the tube will be shortened by the load if the compressive stress in the tube is the same as that in the rod. ES इक्वल्स टु यति दिएको छ, EB इक्वल्स टु यति दिएको छ। यतातिर हामी हेर्ने हैन, हामीलाई के निकाल्न भनिरहेको छ भने हामी पहिला बुझ्नु पर्यो। यो 0.1 mm तल दिइरहेको छ, यसको बाँकी हरेक कुरा दिइरहेको छ। यो लेन्थ छ यतातिर, यो दिएको छ, यो स्टिल रड छ हैन, र बाँकी चाहिँ ट्युब छ, ब्रास ट्युब छ, त्यो कुरा बुझ्नु पर्यो। र यो चाहिँ हाम्रो के दिएको छ, यो चाहिँ सर्कुलरै छ कि यो क्रस सेक्सन दिइरहेको छैन, यो काटेर दिइरहेछ कि यो टोटल चाहिँ लागिरहेछ। यो के छ, सर्कल जस्तो छ कि टोटल हैन, यो सर्कल जस्तो छ ट्युब। यो चाहिँ हामीले एउटा काटेर चाहिँ हामीलाई हेराइरहेको छ यस्तो यस्तो छ भनेर। हामीलाई निकाल्न के भनिरहेछ, हाम्रो निकाल्न के भनिरहेछ भने यो अझैको चाहिँ म्याराथन जस्तो हुन्छ। यो चाहिँ के छ भने राउन्ड स्टिल बार जुन छ, राउन्ड स्टिल बार छ भित्रमा, र बाहिरबाट के छ भनेको कोएक्सियल ब्रास ट्युब छ है, ब्रास ट्युब छ बाहिरबाट, ठिक छ। दुईवटा देखाइरहेको जुन छ यो त ब्रास ट्युब छ र भित्रमा चाहिँ राउन्ड स्टिल छ, ठिक छ। अनि माथिबाट प्लेट छ, जुन तलको जुन स्टिल छ 0.1 mm तल छ, र बाँकी चाहिँ लोड एप्लाई भइरहेको छ। हामीले म्याग्निट्युड पर्मिसिबल लोड चाहिँ हामी कसरी कति दिन सक्छौँ त्यो क्यालकुलेट गर्नु पऱ्यो। र हामीले के भनिरहेको छ, कम्प्रेसिभ स्ट्रेस जुन छ चाहिँ यो पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस बुझ्नु पऱ्यो। 110 मेगान्युटन पर मिटर स्क्वायरभन्दा बढी हुनु भएन स्टिलमा, अनि 80 मेगान्युटन पर मिटर स्क्वायरभन्दा बढी चाहिँ हुनु भएन ट्युबमा। अनि अर्को के फाइन्ड गर्न भनिरहेछ, यहाँ पर्मिसिबल लोड भनिरहेछ निकाल्नुको लागि। पर्मिसिबल दिइरहेछ स्ट्रेस, पर्मिसिबल स्ट्रेस दिइरहेछ है रडको, र त्यसको पर्मिसिबल लोड निकाल्न भनिरहेछ। फाइन्ड द एमाउन्ट बाई विच द ट्युब विल बी सर्टेन, भनेको कति त्यो ट्युब चाहिँ सर्टेन हुन्छ भनेको डेलियल है, डेलियल निकाल्न भनिरहेछ। बाई द लोड इफ द कम्प्रेसिभ स्ट्रेस इफ द ट्युब इज सेम है, यो चाहिँ कम्प्रेसिभ स्ट्रेस चाहिँ सेम छ है। इफ द कम्प्रेसिभ स्ट्रेस इन द ट्युब इज सेम एज द्याट अफ रड, भनेको ट्युबमा पनि रड जस्तै चाहिँ कम्प्रेसिभ स्ट्रेस गरिदियो भने, सेम गरिदियो भने त्यसको चाहिँ निकाल्नु पऱ्यो कि कति चाहिँ के छ सर्टेन, कति डेलियल चाहिँ डेलियलको भ्यालु निकाल्नु पऱ्यो। इएस र इबी दिइरहेछ यहाँ है। त अब चाहिँ हामी सोल्युसन गर्ने, कति मिनट वेस्ट भयो क्वेसन बुझ्नको लागि, 4 मिनट वेस्ट भयो। अब चाहिँ यो कुरा हामी हेरिसक्यो, बिचमा चाहिँ रड छ, र बाहिरबाट चाहिँ के छ भने हाम्रो ट्युब छ, माथिबाट लोड लगाइएको छ, र बस बाँकी डाइमेन्सन दिएको छ। र यो चाहिँ अब सोल्भ गर्छ हामी। र सोल्भ गर्ने बेलामा के गर्छ हामी, डिटरमाइन द म्याग्निट्युड म्याक्सिमम पर्मिसिबल लोड हामीले भनिरहेछ। पी इक्वल्स टु वाट गिभन के छ, सिग्मा कम्प्रेसिबल स्टिल पर्मिसिबल कति दिएको छ, सिग्मा एस पर्मिसिबल 110 मेगान्युटन पर मिटर स्क्वायर। क्वेसन पढेर आउने, डाइरेक्टली बुझ्न सकिन्छ। यो सिग्मा कम्प्रेसिभ ब्रासको कति दिएछ पर्मिसिबल, क्वेसन पढेर थाहा भयो। सिग्मा बी पर्मिसिबल भयो 80 मेगान्युटन पर मिटर स्क्वायर। यो एरिया स्टिल एएस भनेको π/4 30 डिभाइड बाई 1000 को स्क्वायर हुन्छ नि, यहाँ छ नि। अब यहाँ त सबै दिएको छ कुराहरू। पर्मिसिबल मैले भनेको पनि थिएँ कि पर्मिसिबल कति दिइरहेछ, 80 छ, 110 छ, त फाल्तु कुरा छैन, यहीबाट लेख्नु पऱ्यो, ठिक छ। यही छ। एरिया कहाँबाट आउँछ भनेको यो चाहिँ स्टिलको एरिया कहाँबाट आउँछ, स्टिल त भित्रको छ, भित्रको एरिया कति छ 30 छ हैन। र यो चाहिँ एरिया छैन, यो चाहिँ यसको चाहिँ डायमिटर चाहिँ 30 छ कि। र यो चाहिँ सर्कुलर छ, यो सेसनमा त हामी देखिरहेछौँ, क्रस सेक्सन हामी देखिरहेछौँ, तर यो सर्कुलर छ, ठिक छ। त्यसको चाहिँ एरिया के हुन्छ, π/4
हैन। र यो चाहिँ के छ मिटर स्क्वायरमा लग्यो कि मेगा न्युटन पर मिटर स्क्वायर छ नि, त्यही भएर यसलाई हामी 30/1000 गऱ्यो भनेको यो के भयो एमएममा थियो भने मिटरमा गयो, एरिया आयो यति, क्यालकुलेटर थिच्दाखेरि एएस आयो एरिया ब्रास कति हुन्छ एबी पाइ/4। अब यो 50/1000 गऱ्यो अनि 45/1000 भनेको दुईवटा डाइमेन्सन दिएछ, यहाँ हेर्न मिल्छ हामीलाई। यो छ नि यो के छ भने यो यहाँदेखि यहाँसम्म कति छ 45, यहाँदेखि यहाँसम्म कति छ भनेको 50 छ। र यो टोटल चाहिँ घुमिरहेको छ कि यो हामी सर्कुलर छ टोटल के, त्यही भएर यो चाहिँ के हुन्छ हाम्रो पाइ/4 अनि यो आउटर डायमिटरको स्क्वायर माइनस इनर डायमिटरको स्क्वायर भइहाल्छ। त्यो बढी केही पनि बुझ्नु पर्दैन, यहाँमा सिम्पल छ। एरिया ब्रास निकाल्यो हामी, स्टिल र दुइटै सिग्मा यस मेगा न्युटन पर मिटर स्क्वायरमा हुन्छ, लेट मेगा न्युटन पर मिटर स्क्वायरमै हुन्छ। बी द स्ट्रेस इन्ड्युस इन द स्टिल रड, लोड लगायो भने स्ट्रेस हुन्छ त्यो थाहा छ, र सिग्मा बी स्ट्रेस हुन्छ कुनमा ब्रासमा हुन्छ त्यो पनि थाहा छ। र टोटल हामी लोड भयो भने के हुन्छ सम अफ, यो सम अफ भइहाल्यो। अब यो चाहिँ के छ लोड क्यारिड बाई स्टिल, लोड क्यारिड बाई ब्रास, अब दुइटैले कति लिन्छ टोटल लोड भइहाल्यो हैन। फ्री बडी डायग्राममै बनाउने सरी भनेको यो छ यो छ, अब माथिबाट लोड लगाउँछ भने यो चाहिँ जति क्यारी गर्छ योले पनि त्यति क्यारी गर्छ र योले जति दिन्छ हैन, त्यसरी पनि आउँछ। र अर्को हामी के पढेको थियो भनेको स्ट्रेस इन्टु एरिया हुन्छ पी इक्वल्स टु एफ बाई ए, जस्तै पी स्ट्रेस इक्वल्स टु फोर्स बाई एरिया गर्दाखेरि भनेको फोर्स इक्वल्स टु के हुन्छ स्ट्रेस इन्टु एरिया हुन्छ, स्ट्रेस इन्टु एरिया हुन्छ स्टिलको लागि पनि ब्रासको लागि पनि इक्वेसन 1 मान्न मिल्छ। अनि यो चाहिँ हाम्रो पी इक्वल्स टु चाहिँ हाम्रो क्यालकुलेट गर्ने यति भयो आयो, इक्वेसन 1 गर्यो। अब पी इक्वल्स टु यति छ नि, यहाँ एरिया हामी क्यालकुलेट गरेर राखेको हो, एरिया हाम्रो छ नि क्यालकुलेट गरेर राखेको एएसएबीको ठाउँमा हालिदिने, योभन्दा बढी केही छैन। कन्सेप्ट एप्लाई गर्छु अब हामी when the top plates makes contact with steel and the compresses is, when the top plate makes contact with steel and compresses it, the compression of the brass will exceed that of steel by 0.1 mm। ठिक छ, टप प्लेट जब कन्ट्याक्ट गरिसक्यो विथ स्टिल एन्ड कम्प्रेसेज इट, यसलाई कम्प्रेस गर्यो। अब हामी यसरी चाहिँ भनिरहेको छौँ द कम्प्रेसन अफ द ब्रास विल एक्सिड, ब्रासको कम्प्रेसन कति एक्सिड हुन्छ 0.1 mm चाहिँ एक्सिड भइरहेछ है, त्यो कुरा चाहिँ हामी बुझ्नु पऱ्यो। ठिक छ, र यो डेल ब्रासको डेल स्टिलको प्लस 0.001 mm भइहाल्यो, मिटर भइहाल्यो, एमएमलाई मिटरमा लग्यो 0.1 डिभाइड बाई 1000 गरेर। ठिक छ, त यो चाहिँ पिएल बाई ई हाम्रो थाहा छ हैन। योभन्दा पहिला चाहिँ इकेजीको मैले त्यो रिलेसन पनि प्रुभ गरिसकेको छु, त्यहाँबाट पनि मैले बुझाइदिएको छु यो चाहिँ जरुरी छ भनेर। ठिक छ, त यो चाहिँ के छ हाम्रो यसरी चाहिँ हुन्छ। र यो चाहिँ के छ हाम्रो यो चाहिँ सिग्मा बी इन्टु 0.6 डिभाइड बाई 100 इन्टु अब जति दिएको छ यो 100 दिएको छ, यो होला 100 दिएको छ, 100 गिगा न्युटन दिएको छ, 100 गिगा न्युटन पर मिटर स्क्वायर 200 गिगा न्युटन पर मिटर स्क्वायर यो दिएको छ। ठिक छ, त्यहीबाट आयो। एक 100 गिगा न्युटन पर मिटर स्क्वायर। ठिक है, अब हामीलाई के दिएको छ यहाँ मैले लेखी पनि दिएको छु। यहाँ के छ भने 100 गिगा न्युटन पर मिटर स्क्वायरलाई हामी 100 इन्टु 10⁹ मिटर स्क्वायर लेख्न सक्छौँ, 100 इन्टु 10⁶ अनि 110⁻³ लेख्न सक्छौँ। अब 100 इन्टु 10⁶ 100 इन्टु 10⁻³ मेगा न्युटन पर मिटर स्क्वायर लेख्न सक्छौँ। त त्यही लेखेको छ, किनभने मेगा न्युटन हामी पहिला नै लेट गरिसकेछौँ। मेगा न्युटन पर मिटर स्क्वायरमा चाहिँ स्ट्रेस छ हाम्रो हैन, पर्मिसिबल स्ट्रेस दिएको छ, त्यो चाहिँ ध्यान दिनुपर्छ। यहाँ 200 दिएको छ क्वेसनमा, अनि यो पनि यसरी नै निकाल्यो 200 इन्टु 10⁻³ हुन्छ। अनि यसरी चाहिँ सोल्भ गर्दाखेरि सिग्मा बी सिग्मा एस आयो, यसरी यो इक्वेसन आयो, त्यो चाहिँ इक्वेसन 2 हुन्छ। क्यालकुलेट गर्ने है, चार्ज सक्यो
र यो न्युमेरिकल कमेन्ट गर्दाखेरि मात्र अर्को आउँछ। अब दुईवटा हाम्रो इक्वेसन भइहाल्छ। अब चाहिँ कन्सेप्ट एप्लाई गर्छु अझै कन्सेप्ट एप्लाई गर्दाखेरि के हुन्छ हाम्रो, सिन्स म्याक्सिमम पर्मिसिबल स्ट्रेस इन द रड इज 110 मेगा न्युटन पर मिटर स्क्वायर एन्ड ब्रास 80 मेगा न्युटन पर मिटर स्क्वायर हुन्छ। पर्मिसिबल यति नै हुन्छ म्याक्सिमम, योभन्दा बढी चाहिँ हुँदैन भनेको छ कन्डिसन। हियर आर द टु म्याक्सिमम स्ट्रेसेस विच विल नट अकर सडनली, एकैचोटि चाहिँ अकर हुँदैन। एउटाको लिमिट क्रस हुन्छ, अर्कोको लिमिट चाहिँ बाँकी नै हुन्छ। त्यही भएर यहाँ लेखेको छु आफ्नो ल्याङ्ग्वेज, नलेख्दा नि हुन्छ, केही छैन, बुझ्नको लागि लेख्ने। मैले आफ्नो बुझ्नको लागि लेखेको थिएँ तर सेयर गरिदिएँ, मन भयो मलाई। सो युज वान स्ट्रेस एन्ड चेक अदर। एउटा हामी युज एन्ड चेक मेथड युज गर्छौँ। त्यो कसले लेख्यो, मैले नै लेख्यो होइन। कन्सेप्ट त थियो राजपूतको बुकमा, राजपूत सरको बुक छ होइन। सो युज वान स्ट्रेस एन्ड चेक अदर स्ट्रेस विल, इफ अदर स्ट्रेस चाहिँ विल क्रस द पर्मिसिबल लिमिट, यदि क्रस गर्छ आवर एजुम्सन चाहिँ रङ हुन्छ। आवर एजुम्सन के हुन्छ, रङ हुन्छन्। र युज एन्ड चेक फेरि अर्को लागि एप्लाई गर्छु होइन, अर्को युज गर्छु र अर्को पहिलो चेक गर्छु। सो युज वान स्ट्रेस, त्यही हो, एउटा स्ट्रेस हामी युज गर्छौँ, अर्को स्ट्रेस चेक गर्छौँ। देन अदर एन्ड फाइन्ड रिमेनिङ वान विच विल अन्डर द पर्मिसिबल लिमिट। यदि पर्मिसिबल लिमिट छ भने त्यो ओके हुन्छ। इक्वेसन वान हाम्रो के छ, सिग्मा बी इक्वल्स टु यति छ कि नै? इक्वेसन 1 छ, सिग्मा बी इक्वल्स टु यति छ। इक्वेसन 2 छ है, यो इक्वेसन 2 छ, ठिक छ। यो इक्वेसन छ नि, यो इक्वेसन 2 छ। अब इक्वेसन 2 मा के छ, यही छ होइन। युज सिग्मा एस इक्वल्स टु यति युज गर्छौ, चेक यति आउँछ कि नै, लेस देन यति, सिग्मा बी लेस देन यति आउँछ कि नै चेक गर्छौ। त सिग्मा बी इक्वल्स टु यो रिलेसन छ, यहाँ सिग्मा एस यति दियो, 106 आयो भनेको। सो अब एजुम्सन इज रङ। एगेन सिग्मा बी इक्वल्स टु यति छँदैछ हाम्रो, अर्को युज गर्छौ। यो सिग्मा बी 80 छ, यो सिग्मा एस चेक गर्छौ। यो सिग्मा एस गर्दाखेरि 69.70 आयो। हाम्रो पर्मिसिबल कति थियो, 110 मेगा न्युटन पर मिटर स्क्वायर। यो 70 मेगा न्युटन पर मिटर स्क्वायर आयो, करेक्ट छ यो। फोर म्याक्सिमम पर्मिसिबल लोड। अब फोर म्याक्सिमम पर्मिसिबल लोड निकाल्नको लागि अब हामी सिग्मा एस इक्वल्स टु 70 मेगा न्युटन पर मिटर स्क्वायर युज गर्छौँ र सिग्मा बी इक्वल्स टु 80 मेगा न्युटन पर मिटर स्क्वायर युज गर्छौँ। अनि अब चाहिँ हामी डाइरेक्टली सोल्भ गर्न सक्छौँ। पी इक्वल्स टु हाम्रो यो जुन रिलेसन थियो इक्वेसन 1 थाहा छैन, यहाँ छ नि, यहाँ छैन। यो पी इक्वल्स टु यति छ होइन। र यो इक्वेसन हामी हालिदिन्छौँ नि, के हाल्छौँ हामी, यहाँ छैन, अब यता छ कि। अब चाहिँ हामी के हालिदिन्छौँ, यति छ। अब भ्यालुहरू हालिदिन्छौँ नि, सिग्मा यसको र सिग्मा बीको। यो 70 जति आएको थियो, 69 point something, 70 लेखिदिउँ न हामी, केही छैन। यो 80 लेखिदियो, यति आयो, क्यालकुलेटर गर्ने आयो यति। हेन्स म्याक्सिमम पर्मिसिबल लोड यति भइहाल्यो। द एमाउन्ट बाई विच द ट्युब विल बी सर्टेन। र यहाँ कन्डिसन दिएको थियो, फर्स्ट टाइममा मैले भनेको थियो सिग्मा एस र सिग्मा बी इक्वल्स टु यति 110 हुन्छ नि कन्डिसन। यहाँ छ नि हाम्रो कन्डिसन। अब मोबाइल पनि स्विच अफ हुन्छ। सो नेक्स्ट भिडियो कमेन्ट आएपछि आइहाल्छ सबै। यो चाहिँ के छ, फाइन्ड द एमाउन्ट विच द विल बी सर्टेन बाई द लोड इफ द कम्प्रेसिभ स्ट्रेस इन द ट्युब इज सेम एज द्याट अफ रड। त्यही भएर लास्टमा केही छैन, यो छँदैछ। सिग्मा एस सिग्मा बी 110 मेगा न्युटन पर मिटर स्क्वायर हुन्छ। सिग्मा एस इक्वल्स टु सिग्मा बी भनेको छ, सिग्मा एस जति छ त्यति भनेको छ, सिग्मा बी जति छ त्यति सिग्मा एस भनेको छैन, सिग्मा एस जति छ त्यति भनेको छ होइन। यो यति छ, ठिक छ, कन्डिसन गिभेन। अब यो चाहिँ सिग्मा एलबी, सिग्मा बी बाई एलबी डिभाइड बाई इबी हुन्छ। डिएलएलबी भनेको पिएल बाई एई हुन्थ्यो, पी बाई ए भनेको सिग्मा बी हुन्छ, एल बाई यो छँदैछ, यति आयो। अब यो चाहिँ 0.00033 डिभाइड बाई 0.33 भइहाल्यो। यो कति छ,
यति आयो क्या एलबी। अरे यो हेर्नुपर्छ क्या हाम्रो 300 mm छ कि 300 mm लाई हामी मिटरमा लाग्छौँ कि 300 mm लाई मिटरमा लाग्छौँ कि ब्रासको लागि। ठिक छ क्वेसन हामी के भनिरहेको छ त्यही छ फाइन्ड द एमाउन्ट बाई विच द ट्युबलाई भनिरहेको छ कि ट्युबलाई त्यही भएर होइन हाम्रो त्यही भएर ट्युबको चाहिँ के हुन्छ कन्डिसन गिभन सिग्मा एस बाई सिग्मा यति छ सिग्मा बी एलबी अनि यो चाहिँ एलबी 0.3 भइहाल्यो। यो 100 × 10⁻³ हुन्छ मेगा न्युटन पर मिटर स्क्वायर हुन्छ किनभने यो जति आयो त्यति एन्सर आउँछ मिटरमा। अनि यसलाई चाहिँ एमएममा गर्यो 1000ले चाहिँ मल्टिप्लाई गरेर प्लस डेली एलबी भनेको 0.33 एमएम हुन्छ। हस्त साथीहरू पढ्दै गर्नु होला। कमेन्ट आयो भने भिडियो पनि आउँछ होइन भने बस भयो।